आज चाहिँ हामी एकदमै छिटो अनि मिठो बनिने सुजीको स्न्याक्स बनाउनु पर्छ। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु नबिर्सिनुहोस् होला। हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। अब चाहिँ हामी रेसिपी सुरु गर्नुपर्छ। रेसिपी सुरु गर्नुको लागि मैले यहाँ बोइल गरेर दुईटा अन्डा लिएको छु। अन्डालाई चाहिँ म यसरी ग्रेट गर्दैछु। तपाईहरु पनि यसरी नै ग्रेट गर्नुस् होला। मैले चाहिँ सबै अन्डालाई ग्रेट गरिसकेको छु। अब मैले लिएको छु यहाँ दुईटा ठुल्ठुलो बोइल गरेर राखेको आलु। मैले चाहिँ आलुलाई चाहिँ अगाडि नै बोइल गरिराखेको थिएँ। अब चाहिँ हामी यसलाई म्यास गर्नुपर्छ। मेरो चाहिँ सबै आलु म्यास भइसकेको छ। अब म हाल्दैछु यसमा अघि ग्रेट गरेर राखेको अन्डा। प्याज चाहिँ मैले एउटा ठुलो चप गरेर हालेको छु। आधा चम्ची पिज्जा सिजलिङ, आधा चम्ची जिरा पाउडर, आधा चम्ची धनिया पाउडर, आधा चम्ची नुन, आधा चम्ची हल्दी, आधा चम्ची रेड चिली पाउडर, 1 चम्ची टमेटो केचप। यो सबै हालिसकेपछि मजाले मिक्स गर्नुपर्छ। यदि तपाईहरुले मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् होला। मैले मेरो च्यानलमा यस्तै सजिलोसँगले बनाउने रेसिपीहरु थुप्रै शेयर गरेको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यो डोलाई बल शेपमा बनाउनु पर्छ। मैले चाहिँ सबै डोलाई बल शेप लिइसकेको छु। अब चाहिँ हामी सुजीलाई पकाउनु पर्छ। सुजीलाई पकाउनुको लागि चाहिँ मैले यहाँ 1 चम्ची तेल लिएको छु, कम्ती जिरा, 1 कप सुजी। सुजीलाई चाहिँ हामी स्लो फ्लेममा 2 मिनेटको लागि भुन्नु पर्छ। 2 मिनेट भइसकेको छ। हल्का सुजीले कलर चेन्ज गरिसकेको छ। अब म हाल्दैछु यसमा पानी हालेर चाहिँ कन्टिन्यू चलाउनु पर्छ, नभए हाम्रो सबै सुजी डल्लो पर्छ। सुजीलाई चाहिँ बेसी पकाइरहनु पर्दैन, 5 मिनेट पकाउनु भयो भने पाकिहाल्छ। सुजी चाहिँ हाम्रो पाकेर रेडी भइसकेको छ। अहिले चाहिँ तातै छ। तातैमा चाहिँ तपाईहरु हात नहालिहाल्नुहोस् होला। हल्का सेल ल्याएपछि हाम्रो चाहिँ डो बनिएर रेडी भइसकेको छ। अब चाहिँ हामी यसलाई बेल्नु पर्छ। बेल्दाखेरि चाहिँ बेसी पातला बेल्नु पर्दैन, हल्का मोटै राख्नुपर्छ। अब चाहिँ म यसलाई राउन्ड शेपमा काट्दैछु। मैले चाहिँ राउन्ड शेपमा काट्नुको लागि मैले यस्तो युज गरेको छु। तपाईहरु कुनै पनि एउटा बटुका या डक्नीहरुले बनाउन सक्नुहुन्छ। मैले सबै राउन्ड शेपमा काटिसकेको छु। साइज चाहिँ यतिको राख्नुभयो भने हुन्छ, यतिको मोटो राख्नुभयो भने हुन्छ। अब चाहिँ हामी अघि बनाएर राखेको फिलिङ हाल्नुपर्छ। फिलिङ हालेर चाहिँ यसरी प्रेस गर्दाखेरि एक्स्ट्रा बाहिर निस्किन सक्छ। यसरी हल्का हातले प्रेस गर्दै भित्र हाल्न सक्नुहुन्छ। अब चाहिँ हामी यसलाई डिजाइन दिनुपर्छ। डिजाइन दिनुको लागि चाहिँ मैले यहाँ एउटा प्याचुला युज गरेको छु। हल्का हातले यसरी दबाउँदै डिजाइन दिनुभयो भने हेर्नुस् त कति मजाको डिजाइन बनिन्छ। अब चाहिँ हामी यसलाई फ्राई गर्नुपर्छ। मैले चाहिँ डीप फ्राई गरेको छु। यदि तपाईहरुलाई डीप फ्राई गर्नु छैन भने कम्ती तेलमा पनि फ्राई गर्न सक्नुहुन्छ। फ्राई गर्दाखेरि चाहिँ हाई फ्लेममा 5 मिनेट जति फ्राई गर्नुभयो भने हुन्छ।
मिर्ची सबै फ्राई भएर रेडी भइसकेको छ। तपाईहरूलाई यो सुजीको स्न्याक्स रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरूसँग सेयर गरिदिनुहोस् होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। यस्तो मिठो मिठो रेसिपी तपाईहरूसँग लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।